नेकपा माओवादी केन्द्रको महाधिवेशन निर्धारित तालिका अनुसार आज सकिनुपर्ने थियो, तर महाधिवेशनमा निर्वाचनको प्रक्रिया नै सुरु भएको छैन। राजनीतिक दस्तावेज र विधान संशोधन मस्यौदामाथि महाधिवेशन प्रतिनिधिले उठाएका प्रश्नमा अध्यक्षले जवाफ दिनै बाँकी छ। अध्यक्ष पुष्पकमल दाहालले भोलि जवाफ दिनेछन्। महाधिवेशन प्रतिनिधिले 25 समूह बनाएर गरेको छलफलको निष्कर्ष सुनाउनै 2 लाग्यो। विधान कुन रूपमा संशोधन हुन्छ भन्ने यकिन नभएकाले नेतृत्वमा चुनिनेको संख्याबारे अन्यल रहे पनि महाधिवेशन प्रतिनिधिले अध्यक्षमा दाहालको विकल्प सोचेका छैनन्। महाधिवेशन सुरु भएको 5 दिन भइसक्दा पनि माओवादी केन्द्र नेतृत्व चयनको प्रक्रियामा प्रवेश गर्न सकेको छैन। नीतिमाथिकै बहस लम्बिँदा महाधिवेशन लम्बिएको हो। अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक दस्तावेज र नेता देव गुरुङले पेश गरेको विधान मस्यौदामाथि समूहगत छलफलको निष्कर्ष सुनाउने क्रम बिहिबार मात्र सकियो, तर दाहालले जवाफ दिन बाँकी छ। नेतृत्व चयनको प्रक्रिया सुरु नभए पनि अध्यक्षमा दाहाल नै दोहोरिनेछन्। महाधिवेशन प्रतिनिधिले पनि अध्यक्षमा दाहाल बाहेकलाई देख्न चाहेका छैनन्। अध्यक्ष त हाम्रो चाहिँ नि कमरेडै चाहिँ नि प्रचण्डै हुनुपर्छ, किनभने उहाँले धेरै योगदान गर्नुभयो, टाउकाको सम्मान मूल्याङ्कन गर्नुभयो, के अरे तपाईँको हरेक क्षेत्रमा आफ्नो चाहिँ नि दायित्व उहाँले वहन गर्दै आउनुभयो। सकेसम्म त्यसमा सर्वसम्मति नै होस् भन्ने हाम्रो सबैको चाहना पनि त्यही छ। विधान संशोधनको मस्यौदामा अध्यक्ष सहित 15 सदस्यीय पदाधिकारीको प्रस्ताव गरिएको छ। प्रस्ताव हुबहु पारित भए अहिले स्थायी कमिटीमै रहेका नेतालाई पदाधिकारीमा समेट्ने दाहालको तयारी छ। माओवादी केन्द्रको जारी महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले अध्यक्षमा पुष्पकमल दाहालको विकल्प देखेका छैनन्। त्यसैले अध्यक्ष पुष्पकमल दाहाल निर्विकल्प जस्तै छन्, तर अन्य पदाधिकारीहरूका हकमा भने सहभागी प्रतिनिधिहरूले केही नयाँ अनुहार पनि खोजिरहेका छन्। माओवादी केन्द्रले अहिलेसम्म सर्वसम्मत रूपमा नेतृत्व चयनको अभ्यास गर्दै आएको छ। पछिल्लो समय प्रदेश अधिवेशनमा भने मतदानको विधि अपनाइयो। त्यसैले महाधिवेशन प्रतिनिधिमध्ये कतिपयले पदाधिकारीमा समावेशिताका आधारमा युवा र महिलाका लागि क्लस्टर नै छुट्याउनु अन्यथा विद्रोह गर्ने सम्मको चेतावनी दिएका छन्। अनि समावेशी त बनाउनु पऱ्यो नि, सक्ने कमरेडहरूलाई त लिनु पऱ्यो नि। महिलाहरू त्यो लेभलमा गइसक्नु भएको छ कि विकास गरिसक्नु भएको छ? हाम्रा नेताहरू त पदाधिकारी नै नहुने खालको महिला नेताहरू त हुनुहुन्न। त्यस कारणले हाम्रो पार्टीले 15 महिलाहरूलाई आवश्यक मात्रामा सम्बोधन गर्छ भन्ने नै विश्वास छ। यदि गरेन भने महिला नेताहरू के तयार हुनुहुन्छ भने हामी निर्वाचनमा गएर पनि हामी पदाधिकारी हुन्छौँ भनेर पनि तयारी गरिराख्नु भएको छ। एउटै व्यक्ति लामो समय नेतृत्वमा रहँदा पार्टी झन कमजोर बन्दै गएको आवाज बन्द सत्रमा नउठेको होइन, तर त्यो आवाज निकै नै फिक्का छ। अर्को कुरा, अहिलेसम्म दाहाललाई कसैले पनि चुनौती दिएको छैन। दाहाललाई कसैले चुनौती नदिए पनि भविष्यमा पार्टी हाक्ने नेतृत्व तयार पार्न पदाधिकारीमा युवालाई स्थान दिनुपर्ने आवाज भने जोरदार रूपमा उठेको छ। पदाधिकारीमा पनि अब युवाहरूको प्रतिनिधित्व गराउने कुरामा पार्टीले विशेष रूपमा ध्यान दिनैपर्छ, किनभने भोलिको नेतृत्वको विकास आजको युवाहरूलाई अहिले पदाधिकारी नसमेट्ने हो भने भोलि पार्टी नेतृत्वलाई फेरि एकाएक रूपमा चाहिँ परिवर्तन गर्न सक्ने स्थिति हुँदैन। त्यस कारणले गर्दा भोलिको पार्टी नेतृत्वको श्रृङ्खलाको विकास गर्नुको निमित्त पनि जसरी केन्द्रीय समितिमा 20% युवाहरूको सुनिश्चित गरिएको छ, त्यसै गरी पार्टीको पदाधिकारीमा पनि सोही अनुपातमा अथवा त्यसो हुन सकेनछ भने पनि प्रतिनिधिमूलक रूपमा भए पनि युवाहरूको प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ। जनयुद्ध सुरुवात गर्दा नेताहरूको उमेर के थियो त भन्दाखेरि कमरेड प्रचण्डले 35 उमेरमा पार्टीको नेतृत्व लिनुभएको थियो, होइन? त्यसो हुँदाखेरि अब पार्टीको समग्र मूल नेतृत्वको विषयमा त अहिले सम्भव छैन नि। यद्यपि नभए पनि अहिले पदाधिकारी कम्तीमा पनि चाहिँ समावेशी बनाउनुपर्छ, होइन? युवाहरूको चाहिँ प्रतिनिधित्व गराउनुपर्छ, महिलाहरूको प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो माग छ। तर जारी महाधिवेशनमा अहिलेसम्म कसैले पनि उम्मेदवारी घोषणा गरेका छैनन्। त्यसैले दाहालले सर्वसम्मतिका नाममा आफू अनुकूलको नेतालाई टीका लगाइदिने हुन् कि भन्ने छ। त्यसमा प्रतिनिधि पनि विभाजित छन्। निर्वाचन प्रक्रियामा जाँदा गुट निर्माण भई पार्टीको आन्तरिक जीवनमै असर गरेको अरू दलको उदाहरण देखाएर धेरैजसो प्रतिनिधि सर्वसम्मतिकै पक्षमा छन्। निर्वाचनको विधि अपनाउँदा कार्यकर्ताले नेतृत्व रोज्न पाउने र त्यसले पार्टी जीवन राम्रो हुन्छ भन्नेहरू पनि नभएका होइनन्।
जनताबाट अनुमोदित कार्यकर्ता कार्यकर्ताबाट अनुमोदित नेता अहिलेको आवश्यकता हो। त्यसो भएको कारणले गर्दाखेरि तल्लो तहबाट जसरी अनुमोदित भएर प्रतिनिधिहरू आउनु भएको छ, यो प्रतिनिधिबाट केन्द्रीय समिति चाहिँ निर्वाचनको माध्यमद्वारा केन्द्रीय समिति निर्माण गर्ने, केन्द्रीय समितिले पदाधिकारी निर्माण गर्ने कुरा नै सही हुन्छ भन्ने चाहिँ मेरो पर्सनल मत छ। त्यसो हुँदाखेरि अब सहमतिको फेरि माओवादीमा अहिलेसम्म निर्वाचनको अभ्यास नगरेको कारणले गर्दाखेरि अरू दलले गरेका अभ्यासहरू पनि निर्वाचन घाउ बनेर जे रहेको छ, यो कुराबाट पनि कसरी पार्टी मुक्त बनाउने भन्ने विषय चाहिँ अलि गहिरो गरी छलफल गरेको छ। भोलिबाट हामी छलफल गरौँ के हुन्छ हेरौँ। सकेसम्म हामी यो महाधिवेशनको हलबाट नै पदाधिकारीहरू सबै वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरू महासचिव उपमहासचिव सचिवहरू कोषाध्यक्ष लगायतको सबै जुन पोर्टफोलियोहरू छ त्यो पोर्टफोलियोहरूको गठन गर्ने र त्यसको चाहिँ टेक्निकल्ली यो मान्छे यसको जिम्मेवार हो भनेर घोषणा गर्ने काम पनि महाधिवेशनले गरोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसको लागि हाम्रो प्रयत्न हुन्छ। दाहाल 3 दशकभन्दा बढी समयदेखि नेतृत्वमा छन्, त्यसैले जारी महाधिवेशनमा उमेरहद र कार्यकालको विषय उठेको छ। तर यो विषय महाधिवेशनमा बृहत बहसको विषय भने बन्न सकेको छैन। क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी फोके, काठमाडौँ।